बहिनीहरू फेरि भेट्नु भयो कहाँ हो खाना खाने ठाउँ थियो के मैले आउँछु भनेर भनेको थिएँ तल होला चिया खाने भयो आऊ ऊ त्यहाँ तल थ्याङ्क यू यहाँ बसेको ओ भर्खर खाएर आएको ए ल ल होइन पछि अब भेट्यो भने हो ए ल थ्याङ्क यू सब्सक्राइब नि गरिदिइहाल नि त त्यसो भए ए हो YESU घुमन्ते यसु छ है ल थ्याङ्क यू ल है स्योर नि फेरि YESU घुमन्ते यसु